दर्शक प्रेम तथ्य विश्लेषणको आजको अङ्कमा हाम्रो अतिथि डाक्टर ठाकुर मोहन श्रेष्ठ हुनुहुन्छ। उहाँ सशस्त्र प्रहरी बलको पूर्व अतिरिक्त महानिरीक्षक हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ र राष्ट्रिय पत्रपत्रिकाहरूमा उहाँका देशको नेपालको राष्ट्रियताको पक्षमा चाहिँ विभिन्न आलेखहरू पनि बेला बेलामा प्रकाशित भइरहेका हुन्छन्। र आजको यस अङ्कमा हामी पछिल्लो समय विश्व राजनीतिमा, खास गरी विश्व राजनीतिका दुई शक्तिको रूपमा रहेका अमेरिका र चीनको जुन तनावको स्थिति छ त्यो बढ्दै गर्दाखेरि पछिल्लो समय अमेरिका र चीन पनि जुन रफ्तारमा उनीहरूको तनाव बढिराखेको छ र अर्कोतर्फ अमेरिका र भारत बीचको सम्बन्ध जसरी फेरि निकट भइराखेको छ। यसै परिप्रेक्ष्यमा भारतीय सेनाध्यक्षको नेपाल भ्रमण र त्यस्तै गरी उनको नेपाल भ्रमण हुँदै गर्दाखेरि त्यति बेला लिम्पियाधुरा लिपुले कालापानी, खास गरी नेपाल भारत बीचको सम्बन्ध, त्यसको साथसाथमा नेपालले जसरी आजको दिनमा भारतसँगको नेपालको सम्बन्ध वा चीनसँगको नेपालको सम्बन्ध वा नेपालले पश्चिमाहरूसँग राख्ने सम्बन्धको विषयमा जुन प्रकारको अवधारणा राख्दै आइराखेको छ र भारतीय सेनाध्यक्षको नेपाल भ्रमण भइसकेपछि अथवा उनको नेपाल भ्रमण हुँदै गर्दाखेरि हामीले राख्नुपर्ने कुराहरू लगायतको विषयमा उहाँसँग हामी संवाद गर्नेछौँ। र यति बेला उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ र आजको अतिथि सशस्त्र प्रहरी बलका पूर्व अतिरिक्त महानिरीक्षक डाक्टर ठाकुर मोहन श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। डाक्टर साहब, मैले सुरुवात गर्न खोजिराखेको अहिले जसरी चाहिँ विश्व राजनीति अगाडि बढिराखेको छ, नेपालको महत्त्व पनि एकाएक निकै बढेको देखिएको छ। सबैले आफ्नो पल्लामा चाहिँ नेपाललाई राख्नको लागि पनि प्रयास गरिराखेको जस्तो पनि देखिन्छ। यही पृष्ठभूमि रहिराखेको सन्दर्भमा चाहिँ अब फेरि भारतीय सेनाध्यक्षको नेपाल भ्रमण, उनी नेपालमा आउँदै गर्दाखेरि विश्व परिस्थिति, त्यस्तै गरी भारतले राख्ने अवधारणाहरू लगायतको विषयमा पनि कुराकानी हुने भनेर बताइएको छ। तपाईँले कसरी हेर्नु भएको छ, खास गरी भारतीय सेनाध्यक्षको आसन्न नेपाल भ्रमणलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? नेपाल ठुला राष्ट्रहरूको बीचमा रहेको ठुलो राष्ट्र हो, म सानो भन्दिनँ। ठुला राष्ट्रको भौगोलिक आकार, माप, व्यापारको मापको आधारमा सानो भए पनि साना धेरै राष्ट्रहरूभन्दा हामी पनि ठुला छौँ। यही सिलसिलामा छिमेकी राष्ट्र भारतबाट त्यहाँको भारतीय सेनाको चाहिँ आएर आदरणीय प्रधान सेनापति जी आउँदै हुनुहुन्छ। उहाँको यो भ्रमण चाहिँ आजको मात्रै नभएर 1950 देखिको सांस्कृतिक हाम्रो कल्चरल यसको चाहिँ कन्टिन्युटी हो। यसलाई हेर्दाखेरि मैले देशको चाहिँ पोलिटिकल र कूटनैतिक, राजनीति र कूटनीति र प्रशासनिक आएर चाहिँ अप्रोचहरू चाहिँ असफल भएर सिङ्गो राष्ट्रको सम्बन्ध चाहिँ डेडलकको अवस्थामा रहेको बेलामा अहिले चाहिँ कल्चरल यो चाहिँ आएर यो इभेन्टले कन्टिन्युटी पाएकोमा यसले त दुईटा कुरालाई अगाडि ल्याएको जस्तो लाग्दछ र सकारात्मक पक्ष पनि छ, अर्को चाहिँ सनाख रहनुपर्ने पक्ष पनि छ जस्तो लाग्दछ। मदनजी, अहिले यहाँले भन्नुभयो नि, अहिले नेपालमा पनि चलिराखेको विश्लेषण मुख्यतः दुईवटा कोणबाट यहाँले जसरी विश्लेषण गर्नुभयो, सकारात्मक रूपमा भारतसँग चाहिँ हाम्रो जुन सीमाको विषयमा चलिराखेको विवादको कारणले गर्दाखेरि संवादहीनताको जस्तो अवस्था देखिराखेको सन्दर्भमा त्यहाँका गुप्तचर प्रमुख नेपालको, उनको नेपाल भ्रमण होस् वा अब फेरि आसन्न भारतीय सेनाध्यक्षको नेपाल भ्रमण होस्, त्यसले गर्दाखेरि चाहिँ त्यो संवादहीनता तोडियो भन्ने कोणबाट पनि विश्लेषण भइराखेको छ। अर्कोतर्फ हामीले राजनैतिक र प्रशासनिक अथवा कूटनीतिक माध्यमबाट चाहिँ भारतसँग सम्बन्ध स्थापित गर्न सकेनौँ वा संवाद गर्न सकेनौँ। यो गुप्तचर र सेना मार्फत चाहिँ संवाद स्थापित हुँदै गर्दाखेरि यसले नेपाललाई कतै अलि खराब परम्परा सुरुवात गर्न लागिराखेको हो कि भन्ने कोणबाट पनि विश्लेषण भइराखेको छ। यहाँलाई चाहिँ के लाग्छ, राष्ट्रियताको कोणबाट हेर्दाखेरि चाहिँ जुन जुन भ्रमणहरू भइराखेको छ यसलाई चाहिँ हामीले नियमित रूपमा पहिलेदेखि भइराखेको भन्ने हिसाबले बुझ्न आवश्यक होला वा अहिले जसरी विश्लेषण भइराखेको छ कतै न कतै हामी गलत दिशातर्फ उन्मुख छौँ भन्ने कोणबाट पनि यसको विश्लेषण हुन आवश्यक छ? मैले सिधै अहिले गलत भन्ने मेरो विचारहरू मैले राख्नु चाहिँ अत्युक्ति नहोला, गलत नभएको। यसलाई चाहिँ विश्लेषण गर्ने डिफरेन्स डाइमेन्सनहरू हुन्छन्, विभिन्न कोणबाट हेरौँ, राजनैतिक दृष्टिकोणले हेरौँ, कूटनैतिक दृष्टिकोणले हेरौँ, सुरक्षाको दृष्टिकोणले हेरौँ र यहाँले भने जस्तै राष्ट्रियताको जगबाट हेरौँ। वास्तवमा हाम्रो कुनै पनि एउटा स्वतन्त्र राष्ट्रको राष्ट्रियताको चाहिँ जगको त्यहीँको दृष्टिकोणले हामीले भन्दाखेरि राज्यका मापहरू साना ठुला हुन सक्छन्, तर सोभर्जिनिटीमा सानो ठुलो हुँदैन।
यसका चाहिँ राज्य सञ्चालनका विभिन्न प्रक्रियाहरू हुन्छन्, प्रोसेस हुन्छन्। अब इन्टरनेसनल रिलेसनमा चाहिँ डिप्लोमेसी चाहिँ एउटा सानो टुल्स चाहिँ हो है। इन्टरनेसनल रिलेसन चाहिँ प्रोसेस हो भने डिप्लोमेसी भनेको टुल्स हो। अहिले चाहिँ पछिल्लो 1950 देखिको जुन एउटा दुवै सेनापतिहरूलाई गाँसेर राख्ने जुन एउटा मानार्थको चाहिँ जुन महारथीको चाहिँ पद दिने जुन एउटा प्रक्रिया छ, यसको निरन्तरता भयो। यो निरन्तरताको इतिहास हेर्दाखेरि 1950 पछिको चाहिँ यो समयको टाइम फ्रेममा हेर्दाखेरि एकपटक मात्रै कहीँ रोकिएको जस्तो लाग्दछ। 2045 सालको नाकाबन्दीको बेलामा सचिव शमशेर चाहिँ हाम्रो त्यहाँ सेनापति प्रधान सेनापति सचिव शमशेर हुनुहुन्थ्यो। उहाँले मात्रै आएर भारतीय छिमेकी राष्ट्रमा गएर मानार्थ पाउनु भएको छैन भने अहिले यो पछिल्लो दिनमा हाम्रो राज्यको हेर्दाखेरि विगत 30 वर्ष यता राजनैतिक अस्थिरता आएको। राजनैतिक अस्थिरतामा चाहिँ हाम्रो राष्ट्रिय पहिचान, सनातन हिन्दू राष्ट्रको पहिचान खलबलिएको। हाम्रो चाहिँ आएर एकाकामा विश्वासहरूमा चाहिँ आएर शङ्का उपशङ्का भएको, सीमा अतिक्रमणहरू भइराखेको। पछिल्लो दिनमा चाहिँ भन्दाखेरि अहिले चाहिँ वर्तमान कम्युनिस्टको सरकारले पनि राष्ट्रियताको नाममा धेरै वर्षसम्म चाहिँ आएर ओझेलमा परेको सीमाको लिपुलेखको बारेमा भारतले नक्सा निकालिसकेपछि हाम्रो चाहिँ नक्सा यो भनेर दाबी गरेको अवस्थामा हामीले वर्तमान सरकारलाई हामी सबैले सहयोग गरेर राष्ट्रियताको जगमा उभिएर चुच्चे नक्सा आयो, तर चुच्चे नक्साको चाहिँ आएर चाहिँ भोगाधिकार आएन भनेर बसेको अवस्था छ। अर्कोतर्फ चाहिँ विभिन्न विवादहरू छन्। अहिले चाहिँ सम्झिनै पर्छ। अहिले यहाँको विश्लेषणमा के भन्दाखेरि राष्ट्रियताको कुरा गर्दाखेरि विगतमा 2047 सालको संविधान पछि बनेपछिका आएका राजनैतिक व्यतिथिहरू, विकृति र विसङ्गतिहरूले गर्दाखेरि हाम्रो आपसी विश्वास सम्बन्धमा अथवा सदियौँदेखिका हाम्रा सम्बन्धहरूमा प्रश्न नउठेको होइन। प्रश्न उठेको छ तापनि, शङ्का उठेको छ तापनि, हाम्रा मन विभिन्न कारणले हाम्रो मन दुखेको छ तापनि अहिलेको भेटघाट भनेको संस्कृतिको सिलसिलामा अगाडि बढेको र अहिले चाहिँ पोलिटिकल डेडलक, एडमिनिस्ट्रेटिभ र डिप्लोमेटिक अप्रोचको डेडलक भएको बेलामा मिलिट्री डिप्लोमेसीको रूपमा यो अगाडि कदम जुन बढेको मैले देखिरहेको छु। मिलिट्री डिप्लोमेसीमा चाहिँ मान्छेको चाहिँ ट्रस्ट ओर्थी हुन्छ। अहिले चाहिँ एउटा राजनीतिक संस्थाका विभिन्न वादका चाहिँ राजनीतिक विधाका माओवादीको नाम आज राजनीतिको नाममा छैन, एमालेको राजनीतिक नाम नभएर नयाँ नाम आएर नेपाल कम्युनिस्टको नाम आएको छ। प्रजातन्त्रको प्रतिपक्षीहरू चाहिँ आएर कुन कता हराइराखेको बेलामा विश्वास गर्ने को त भन्दाखेरि कुन समूह, परिवार, संस्था कसलाई गर्ने त? हिजोको दिनमा त थायी रूपमा चाहिँ राज संस्था थियो, आज त्यो छैन। आज चाहिँ कसलाई विश्वास गर्ने भन्दाखेरि त मिलिट्री डिप्लोमेसीको जुन अप्रोच अगाडि आएको छ, यो चाहिँ यसले चाहिँ मलाई त अलिकति आशा जगाएको छ। हेरौँ यसको नतिजा के आउँछ, नतिजा के आउँछ हामी हेरौँला। यसले चाहिँ आशा चाहिँ जगाएको छ। अब यसमा चाहिँ आशा जगाउँदाखेरि अहिलेको विश्वको यहाँले अहिले भूमिकामा भन्नुभयो। म विश्व परिवेशमा एकछिनपछि आउनेछु डाक्टर साहब। म त्योभन्दा अगाडि चाहिँ यहाँले अगाडि जुन कुरा उल्लेख गर्नुभयो, नेपालका राजनीतिक दलहरूको जुन विश्वसनीयता चाहिँ एकदम कमजोर भइराखेको सन्दर्भमा जसरी हामीले सैन्य कूटनीति अहिले प्रयोग गरिराखेका छौँ अथवा त्यसमार्फत जसरी संवाद स्थापित भइराखेको छ, यहाँ आफै पनि सशस्त्र प्रहरी बलको चाहिँ पूर्व अतिरिक्त महानिरीक्षक हुनुहुन्छ। सशस्त्र प्रहरीले सीमा सुरक्षा अहिले पनि नेपालको सीमामा चाहिँ सशस्त्र प्रहरीकै जवानहरू चाहिँ त्यहाँ उपस्थित भइराखेको अवस्था छ। एकातर्फ नेपाली भूमिमा भारतीय सेनाहरूको उपस्थिति र अर्कोतर्फ चाहिँ त्यही सेनाका अध्यक्षको नेपाल आगमन, यो कोणबाट पनि केही कुराहरू भएको देखिएको छ र यसलाई चाहिँ बडो आलोचनात्मक कोणबाट पनि विश्लेषण भइराखेको छ। यहाँ आफै पनि राष्ट्रियताको सन्दर्भमा, नेपालको सनातन धर्म संस्कृतिको सन्दर्भमा बडो मुखर रूपमा त्यसको पक्षमा निरन्तर आफूलाई अभिव्यक्त गर्दै आउनु भएको छ। यो कोणबाट चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ, यसमा चाहिँ यहाँको विचार जानौँ न। यहाँले पनि सम्झाइदिनु भयो। मैले यो चाहिँ वैशाखको 27 गते जब चाहिँ पिथौरागढबाट चाहिँ मानसरोवरको चाहिँ सडकको उद्घाटन भयो, त्यो 2 दिन अगाडि नेपाल सरकारले कुनै पनि चाहिँ रेस्पोन्स नगरेपछि मैले म लगायत साथीहरू, पूर्व चाहिँ ब्रिगेडियर डाक्टर प्रेम बस्नेत र एकजना पत्रकार साथी अनिल योगी, 3 जना गएर जनतालाई नबोलाएर संसार साथीहरूलाई मात्रै बोलाएर केही कुराहरू राखेको थिए। दुवै आएर राजनैतिक अस्थिरतामा चाहिँ अस्थिरता छ,
यो देशको राजनैतिक मूल्यमा मान्नेको राजनैतिक चाहिँ व्यवहारहरू सरकारले देखाएन, प्रतिपक्षले देखाएन र राष्ट्रियताको कुरामा जुन कुराहरू चाहिँ सडक उद्घाटन भएको चाहिँ सिनारी देखियो त्यसको लागि चाहिँ हामीले एउटा अपिल गरेका थियौँ। दुवै राष्ट्रको सम्बन्ध कायम राख, एकले अर्काको चाहिँ सोभरेनिटीलाई रेस्पेक्ट गर। देश सानो ठुलो हुन्छ तर सोभरेनिटी ठुलो सानो हुन्न। हाम्रो सनातन संस्कार संस्कृतिको सम्बन्धमा यो नयाँ कुरा देखियो। सरकार मौन छ भनेपछि सरकारले भोलिपल्ट चाहिँ आएर चाहिँ विज्ञप्ति निकालेको थियो। मलाई आएर वैशाख 27 गते हामी 3 जनालाई आएर यो सरकारले गिरफ्तार पनि गरेको थियो। मैले यसमा के भन्छु भन्दाखेरि त्यो परिवेशलाई हेर्दाखेरि अहिले चाहिँ त्यसैको केही दिनपछि जुन अहिले चाहिँ आएर एउटा अनरेबल चाहिँ आर्मी चिफ आउँदै हुनुहुन्छ हाम्रो छिमेकी राष्ट्रको, उहाँले एउटा आवाज पनि उठाउनु भयो ताकि त्यति बेला भारत र चीनको चाहिँ सम्बन्ध अलिक बिग्रेको चाहिँ बेलामा नेपाललाई छोडेर उहाँले नेपालको गतिविधि जे भएको छ त्यो अर्को राष्ट्रको इसारामा भएको छ भन्ने राजनीतिक भाषा बोल्नु भएको कारणले त्यति बेला पनि हाम्रो चाहिँ आएर विभिन्न संस्थाहरूले विभिन्न चाहिँ विज्ञहरूले हामीले पनि आवाज उठायौँ। यो सन्दर्भलाई अहिले हेर्दाखेरि यो अवस्थालाई सुधार्नको लागि उहाँले तत्कालै चाहिँ आएर उहाँले चाहिँ तत्कालै चाहिँ आएर देहरादूनमा गएर हो जस्तो लाग्छ। देहरादूनमा गएर केही आफ्नो टङ चेन्ज गर्नु भएर नेपाल भारतको सम्बन्धहरू चाहिँ आएर चाहिँ स्थिर हुनुपर्छ। सधैँभरि चाहिँ यसको चाहिँ एकअर्कामा चाहिँ हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ कायम भएर जानुपर्छ। यो सनातन धर्म हो र सदियोसम्म चल्दै आएको भविष्यमा पनि चल्नेछ भनेर उहाँले चाहिँ त्यो आवाज बोल्दाखेरि उहाँले चाहिँ आफूलाई चाहिँ रियलाइज गरेको चाहिँ महसुस भइसकेको छ भने अहिले चाहिँ के भन्दाखेरि राष्ट्र हाम्रो नेपाल राष्ट्र असफल भइरहेको बेलामा विभिन्न कारणले आर्थिक कारणले राजनैतिक कारणले र अन्तर्राष्ट्रिय सम्बन्धमा भएका यी समस्या र क्वेसन मार्ग आएको छ। यसले गर्दाखेरि के भएछ भन्दाखेरि अब हामीले त्यो डेड लकलाई खुला गर्नको लागि मैले अघि भने कि सकारात्मक अवस्थामा भएको छु। तर के भन्दाखेरि यदि यसबाट चाहिँ आएको मुभमा हाम्रो तर्फको सरकारहरू जसले चाहिँ आएर बहुमतको सरकार भन्छ त्यो सरकारले त यसलाई त जनतालाई त हामीले चाहिँ जानकारी गरौँला। यसको उपलब्धि यो भयो। अहिले चाहिँ यो भेटको विषयमा त अहिले हामीले धेरै शङ्का नगरेर संस्कृतिको चाहिँ एउटा जुन संस्कार छ त्यसको चाहिँ नियमितता पायो। तर यो नियमितता पाउँदाखेरि पनि केही हप्ता केही महिना अगाडिका जुन एउटा आएर चाहिँ अविश्वासको कुराहरू भएको छ। छिमेकी राष्ट्रको मान्छे हाम्रो अतिथिको रूपमा आउने निर्णय नेपाल सरकारले निर्णय गरिसकेको हुनाले अतिथि देव भवको रूपमा उहाँलाई स्वागत गर्नलाई चाहिँ हामीलाई बाधा केही छैन। तर त्यसबाट के भन्दाखेरि भारत सरकारले पनि र नेपाल सरकारले पनि आफ्नो दुवैको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा गर्नुपर्ने सीमा विवादहरूदेखि लिएर मन दुखेका कुराहरू, नेपाल बन्द भएका कुराहरू, माओवादीमा चाहिँ माओवादीलाई हात हतियार आएका कुराहरूमा उताकै विज्ञहरूले भनिरहनु भएको छ। यस्ता मन दुखेका कुरालाई अब मिलाउने बेला हो। हिजोबाट पाठ सिकेर आज चाहिँ हामीले चाहिँ समाधानको अगाडि समस्यामा समाधान खोजेर अगाडि जानुपर्ने अवस्था हो जस्तो लाग्छ मलाई। अनि यहाँले अगाडि पनि केही कुरा उल्लेख गर्नु भएको छ र कार्यक्रमको सुरुवातमा पनि मैले बताएको थिएँ। अहिले उहाँ आउँदै गर्दाखेरि पनि उहाँले चाहिँ भारतीय प्रधानमन्त्रीको सन्देश पनि लिएर आउने, त्यसको साथसाथमा चाहिँ विश्व राजनीति अहिले जसरी अगाडि बढिराखेको छ र त्यसमा चाहिँ भारतीय सेनाको धारणा के हो, क्षेत्रीय जुन शक्ति सन्तुलनको स्थिति छ त्यसमा चाहिँ भारतीय सेना कहाँ उभिन्छ र त्यो कुरा चाहिँ नेपालमा आएर नेपालमा त्यो विषयवस्तुमा चाहिँ धारणा राख्ने भन्ने कुरा पनि आइराखेको छ र त्यसको साथसाथमा भारतीय प्रधानमन्त्रीको चाहिँ जुन सीमा विवादको सन्दर्भमा भारतले के सोच्छ भन्ने कुरा पनि नेपालमा आएर प्रधानमन्त्रीसँगको भेटमा त्यो राख्ने भन्ने कुरा पनि आइराखेको छ। हाम्रो तर्फबाट हेर्दाखेरि चाहिँ जुन अहिलेको विश्व राजनीति र हाम्रै भारतसँगको सम्बन्धको त्यो आलोकमा यहाँले के ठान्नुहुन्छ? हामीले चाहिँ उहाँ मार्फत भारतमा के सन्देश पुर्याउनुपर्छ? अब मुख्य कुरा जुन अहिले विश्व परिवेशलाई हेर्दाखेरि ग्लोबलाइजेसनका कन्सेप्टहरूले विश्वलाई गभर्न गरिराखेको छ। कोभिड-19 पछिका दिनमा आएका इकोनोमिक च्यालेन्जेस, ह्युमेनिटीको चाहिँ डेफिनेसनमा आएका च्यालेन्जेसलाई हेर्दाखेरि अबको अवस्थामा 1989 को शीत युद्धको अवस्थाको रूपमा विश्वको चाहिँ परिस्थिति पुनः दोहोरिन लागेको जस्तो देखिन्छ। तर इतिहास सोही अवस्थामा र सोही प्रकृतिमा दोहोरिँदैन। त्यो चाहिँ सोही अवस्थामा चाहिँ नदोहोरने भएको हुनाले मलाई कता कता केसँग लाग्छ विश्वको परिवेशको कुरा गर्दाखेरि ग्लोबलाइजेसनमा मोर ग्लोबलाइज हुनुपर्ने अवस्था छ। राजनैतिक विकल्पमा चाहिँ डेमोक्रेसीको विकल्पमा मोर डेमोक्रेटिक हुनुपर्ने छ।
प्रजातन्त्रको विकल्प चाहिँ धेरै प्रजातन्त्र, ग्लोबलाइजेसनको विकल्पमा मोर ग्लोबलाइजेसन हुन्छ भन्ने कुरा मैले यहाँ स्मरण गराएर मैले यहाँ प्रस्तुत गरेर के भन्न खोजेको छु भन्दाखेरि जुन सेक्युरिटीको चाहिँ एउटा ब्यालेन्सहरू चाहिँ सिफ्ट भइरहेको छ एकदम हाम्रो देशको मात्र होइन, त्यो चाहिँ आएर साउथ एसियाको मात्र होइन, विश्वको राजनीति वास्तवमा अहिले चाहिँ शून्य अवस्थामा छ र ग्लोबल पावरहरूले चाहिँ आफूले त्यसलाई युज गर्न खोजिरहेको छ। यसलाई हामीले चाहिँ यहाँलाई फोकस भएर भनियो भने विश्वको चाहिँ ध्यान चाहिँ अहिले चाहिँ साउथ एसियामा आएको छ, एसियाको पनि साउथ एसियामा आएको छ। आएर यो देशको साउथ एसियाबाट र एसियाबाट हेर्ने हो भने दुईटा छिमेकी राष्ट्रहरू, उत्तरबाट चाइना, दक्षिणबाट चाहिँ आएर भारतहरू, भारत चाहिँ इन्डिया र चाइना चाहिँ आएर अगाडि आइरहेको छ बिजनेसका विभिन्न हाम्रो आइटीमा, हाम्रो बिजनेसमा र इन्टरनेसनलको चाहिँ नेटवर्किङमा। अर्कोतर्फ तपाईँलाई मैले 1989 को कुराहरू गर्दा शीत युद्धको एन्डलाई, शीत युद्धको अन्त्यलाई हेर्दाखेरि त्यति बेलाको चाहिँ ग्लोबल पावरको चाहिँ पिरियडहरूमा चाहिँ रसियाको चाहिँ डाउनफल सुरु भएको थियो भने अब मैले भनेको चाहिँ यो अहिलेको जुन परिवेशमा केही अस्ति मात्रै चाहिँ भारत र चाहिँ अमेरिकाको बिचमा चाहिँ एउटा डिफेन्स प्याकेजको जुन कुरा भइरहेको छ त्यसलाई पनि मैले मेरो अनुभवले मैले स्मरण गरेर यहाँ यसलाई अट्याच गरेर कुरा गर्ने हो भने अब चाहिँ शीत युद्धको एन्ड जुन भएको थियो, अन्त्य भएको थियो, अब न्यू फर्म अफ द कोल्ड वार सुरु हुन्छ। न्यू फर्म अफ द कोल्ड वार सुरु हुन लागेको चाहिँ मैले अनुभव गरेको छु। मैले चाहिँ यसरी चाहिँ आफ्नो चाहिँ विश्लेषण एप्रिसिएसन गर्दाखेरि त्यसको रूपमा अब के हुन्छ भन्दाखेरि विश्वको दुईटा कन्सेप्ट अगाडि जान्छ विश्वमा। एउटा BRI चाइनाले ल्याएको चाहिँ बेल्ट रोड इनिसिएटिभ, अर्को चाहिँ आज इन्डो पेसिफिक स्ट्राटेजीको दुईटा चाहिँ एउटा जुन विचार आउँछ त्यो विचारको धारामा हाम्रो जस्तो नेपाल चाहिँ स्वतन्त्र राज्य स्वतन्त्र भएर एउटा चाहिँ स्थायी संस्थाको रूपमा चाहिँ बाँच्न सकेन भने हाम्रो चाहिँ अस्तित्वमा चाहिँ अरू शक्तिहरूले खेल्न सक्छ। अर्कोतर्फ मैले यहाँलाई नेपाल पनि ठुलो भनेर पहिलो वाक्य भनेको थिएँ। मैले ठुलो भनेको के भन्दाखेरि हामी बन्दुकले लड्ने, हामी आर्मीको संख्या र प्रहरीको संख्याले लड्ने अथवा बिजनेसको क्यापासिटीले लड्ने भन्ने कुरा हेर्दाखेरि इकोनोमिक पावरमा हाम्रो छैन। हाम्रो चाहिँ स्काई इज ओपन। हाम्रो चाहिँ प्रविधिमा कमजोर छौँ, हामी प्रविधिमा कमजोर छौँ, हाम्रो चाहिँ अर्थमा हामी कमजोर छौँ। हामीसँग चाहिँ आएर एउटा चाहिँ वेल अनुशासित सेना हुँदाहुँदै पनि ठुला राज्यको चाहिँ टेक्नोलोजीको कारणले हामीहरू त्यहाँ चाहिँ अब विश्वसँग चाहिँ युद्ध गर्ने क्षमतामा छैनौँ। तर यो चाहिँ साउथ एसियामा सबैभन्दा पुरानो चाहिँ हामी चाहिँ इतिहास भएको पुरानो चाहिँ सबैभन्दा पुरानो चाहिँ स्वतन्त्र राज्य हो। यो स्वतन्त्र राज्यलाई अब बन्ने मैले भनेको थिएँ कि अहिले न्यू फर्म अफ द कोल्ड वारमा आउँदैछ भनेको छु, बिजनेस फर्ममा आउँदैछ, जसलाई चाहिँ इथकको रूपमा अथवा सिद्धान्तको रूपमा दुईटा विचारले अगाडि लगिरहेको छ। यहाँले जुन उल्लेख गर्नुभयो नि डाक्टर साहब, अहिले चाहिँ विश्व नयाँ ढङ्गले सुरुवात भइराखेको शीत युद्धतर्फ उन्मुख भइराखेको छ भनेर यहाँले जुन उल्लेख गर्नुभयो र अर्कोतर्फ चाहिँ नेपालले आफ्नो भूमिका कसरी अगाडि बढाउने भन्ने प्रश्न पनि त्यसमा छँदैछ। अहिले पनि देखिराखेको एकातर्फ भारतसँगको हाम्रो सम्बन्ध हेर्दाखेरि सांस्कृतिक रूपमा, भौगोलिक रूपमा भारतसँगको जुन निकट सम्बन्ध, जनतादेखि जनतासँगको सम्बन्ध जुन निकटता छ, त्यसको साथसाथमा चाहिँ फेरि सीमातर्फको समस्याले गर्दाखेरि अलिक कटुतापूर्ण भारतसँगको हाम्रो सम्बन्ध छ। विश्व राजनीति हेर्दाखेरि भारत, अस्ट्रेलिया, जापान, अमेरिका क्वाड मार्फत चाहिँ एकीकृत भइराखेको चीनलाई घेर्न खोजिराखेको देखिन्छ। उनीहरू चाहिँ इन्डो पेसिफिक मार्फत पनि चीनलाई घेर्न खोजिराखेका छन्। हामी फेरि चीनसँग BRI बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत चाहिँ चीनसँग अहिले अगाडि बढिराखेको जस्तो देखिन्छ। MCC पनि अमेरिकाले चाहिँ इन्डो पेसिफिकै अङ्ग हो भनेर भनेको छ। हामीले MCC मा अहिले प्रवेश गरिराखेको अवस्था छैन। जसरी चाहिँ नेपाललाई आफ्नो पोल्टामा पार्नको लागि विश्व शक्तिहरू लागिराखेको जस्तो उनीहरूको एउटा रणभूमि नेपाल हुने हो कि भन्ने आशंका पनि कता कता देखिन्छ। यहाँलाई यो जुन प्रकारको रणभुल्लको स्थिति छ, यसमा नेपालले आफ्नो बाटो कसरी अगाडि बढाउनुपर्छ, कसरी निर्धारित गर्नुपर्छ र नेपालको आगामी भूमिका, नेपाल सरकारको आगामी कदमहरू चाहिँ कतातर्फ उन्मुख हुनुपर्छ, यसमा पनि यहाँको विश्लेषण सुनौ न। यहाँले जुन एउटा लामो प्रश्न गर्नुभयो, अहिले चाहिँ नेपालमा रहेको सेक्युरिटी इस्युज र वे आउटको कुरा गर्दाखेरि अनि त्यहाँ BRI र MCC लाई अगाडि कसरी बढ्ने, हाम्रो वे आउट के हुन्छ नेपालको हितको लागि भन्ने तीनटा कुरामा चाहिँ यहाँले ल्याएको जस्तो छ। म त्यो तीनटा कुरामा म विचार राख्दछु। सर्वप्रथम त अब हामी नेपालको अब सब पावर के हो त?
जस्तो कि भारतको चाहिँ सफ्ट पावर के छ भने त्यहाँको चाहिँ आएर विश्वको आएर सबैभन्दा बढी आएर भोटर भएको चाहिँ डेमोक्रेटिक कन्ट्री हो। धेरै त्यहाँको चाहिँ डेमोग्राफी ठुलो छ। त्यहाँको हरित क्रान्ति जुन भएको थियो चाहिँ भारतमा त्यो पनि सफ्ट पावर हो। अब हाम्रो सफ्ट पावर के हो भन्दाखेरि मैले अघि भने हाम्रो चाहिँ डेमोग्राफीमा हामी धेरै तल छौँ, राजनीतिक स्थिरता तल छ। हाम्रो सफ्ट पावर भनेको सबैभन्दा पहिला भनेको विश्वको 30% चाहिँ ओमकार समूहको चाहिँ यो गर्वभूमि ऐतिहासिक भूमि नेपाल हो। द्याट इज आवर सफ्ट पावर। आएर चाहिँ आज कसैले चाहिँ लाइट अफ एसिया भन्छ, म त विश्वको चाहिँ लाइट अफ द ग्लोबल भन्छु। लाइट अफ द ग्लोबल भनेको चाहिँ गड भगवानको चाहिँ जन्मस्थल हो, बर्थ प्लेस अफ द गड बुद्ध लुम्बिनी हो। यो चाहिँ हाम्रो सफ्ट पावर हो। शिक्षा चाहिँ आएर चाहिँ भारतमा पाउनु भएको छ। चाहिँ गड चाहिँ आएर भगवान बुद्धले शिक्षा चाहिँ गयामा पाउनुभयो होइन। यसलाई म लिङ्क गर्छु, पछि गएर बिआरआईसँग म यहाँ जोड्नेछु मौका पायो भने मलाई यहाँले चाहिँ त्यो मौका दिनु होला। अहिले चाहिँ आज हिन्दू नलेज बेल्ट हाम्रो चाहिँ सफ्ट पावर हो। बुद्ध नलेज बेल्ट बनाउन सक्नु हाम्रो सफ्ट पावर हो। र यहाँ स्थायी राज संस्था पहिला यो जसमा आएर स्थायी राज संस्था थियो, पृथ्वीनारायण शाहको वंश चाहिँ आएर जुन राज संस्था थियो त्यो पनि सफ्ट पावर थियो। अहिले त्यसलाई ओझलमा राखेको छ। त्यसलाई चाहिँ निषेधको राजनीतिले चाहिँ गर्दाखेरि चाहिँ जुन तल परेको छ त्यो सफ्ट पावर कमजोर भएको छ भने हाम्रो अर्को सफ्ट पावर भनेको आइडेन्टिटी आएर के हो त टप अफ द वर्ल्ड अथवा विश्वको टोपीमा रहेको उच्च स्थल हाम्रो चाहिँ माउन्ट एभरेस्ट हो। त्यसै गरी हाम्रो डाइभर्सिटी पनि यो देशमा भएको चाहिँ विभिन्न कल्चरल जियोलोजिकल बायोलोजिकल जुन डाइभर्सिटी छ त्यो डाइभर्सिटी पनि हाम्रो सफ्ट पावर हो। त दुवै अनि हाम्रो जियो पोलिटिक्सको रूपमा रहेको हाम्रो जियो लोकेसन, यहाँले रणभूमि बनाउँछ शब्द प्रयोग गर्नुभएको थियो। जियो पोलिटिकल हाम्रो जुन लोकेसन छ त्यो लोकेसन पनि हाम्रो सफ्ट पावर हो। फरक त्यति हो, सफ्ट पावरहरूलाई हाम्रो राजनीतिक हाम्रो चाहिँ आएर व्यवस्थाका ठुला यी नेताहरूले ठुला चाहिँ आएर प्लानहरूले कसरी डिप्लोमेसी इन्टरनेसनल रिलेसन र राष्ट्र चाहिँ नेसनल इन्ट्रेस्ट भन्छ नि, हाम्रो चाहिँ नेसनल इन्ट्रेस्टलाई कसरी कायम गरेर अगाडि बढ्ने हो त्यसमा भर पर्छ भन्दाखेरि हामीसँग वी हेभ अ सिरिज अफ द सफ्ट पावर। फरक त्यति हो, हामीसँग टेक्नोलोजी छैन, हामीसँग ठुला बन्दुक र बारुद छैन, हामीसँग चाहिँ आएर 10औं लाख सेना छैन, तर हामीसँग इन्टिग्रिटी छ। एउटा सम्झाउँछु, जब चाइना र चाहिँ सङ्कटमा समस्या आयो, टिबेटन समस्या आयो, दलाई लामाजी चाहिँ गुरु चाहिँ आएर चाहिँ भारतमा बस्नु भएको छ। राज संस्था हुँदाखेरि दलाई लामा चाहिँ नेपालमा प्रवेश गर्न पाउनु भएको थिएन। त्यो भनेको नेसनल चाहिँ एउटा इन्टिग्रिटी हो। चाहिँ आएर थम्पा युद्ध पनि भयो, पछि त्यो सटाउट भयो। त्यसमा नि एउटा नेपालको चाहिँ राजसत्ताले चाहिँ रोल पछिल्ला दिनमा पछि राम्रो रोल खेलेको थियो भने पछि त जब आएर चाहिँ विश्वमा नै आएर राजनीतिक चाहिँ एउटा जुन एउटा ब्यालेन्सका पोइन्ट नटहरू चाहिँ सिफ्टिङ प्याराडाइममा गयो, त्यसपछि आएर रसियाको फल डाउन भइसकेपछि अमेरिकाको चाहिँ ग्लोबल लिडरसिप अगाडि गयो। तर अमेरिका र चाइनाको कुरा यहाँले उठाउनु भएको थियो, मैले त्यहाँ छुँदैछु। भारतलाई त्यसपछि लानेछु। भारत र चाइनाको सम्बन्धमा विकास, चाइनाको विकास कसरी भएको छ? अमेरिका र चाइनाको चाहिँ जुन बिजनेसको चाहिँ जो ट्रेड अगाडि बढ्दाखेरि अनि चाइनाले रातारात धेरै विकास पनि गरेको हो। त्यस्तै गरेर अहिले पनि हामीले हेर्दाखेरि भारतसँग हाम्रो आरम्भदेखिको सांस्कृतिक सामाजिक राजनैतिक सम्बन्ध, हाम्रा चाहिँ सामाजिक सम्बन्ध पिपुल टु पिपुल रिलेसनहरू चाहिँ हाम्रो चाहिँ भाषा संस्कृतिले हामीलाई गाँसेको छ। भौगोलिक दृष्टिकोणले हाम्रो त्यहाँ नजिक गाँसेको छ, संस्कृति र संस्कारले गाँसेको छ। तर अहिले चाहिँ विश्व परिवेशलाई हेर्दाखेरि भारतको चाहिँ ग्रोथ भएको, चाइनाको ग्रोथ भएपछि आएर पश्चिमा राष्ट्रहरूको चाहिँ आएर अमेरिकाको युरोपियन चाहिँ आएर कन्ट्रीहरूको पनि आएर दृष्टि चाहिँ यो चाहिँ साउथ एसियामा रहेको छ। नेपालको चाहिँ जमिन भनेको उनीहरूलाई त हट लाइन हुन्छ अथवा यो चाहिँ आएर चाहिँ यसलाई त धेरै प्रयोग गर्न खोज्छ। फरक त्यति हो, हाम्रो यहाँका चाहिँ आएर कम्युनिस्टका चाहिँ पार्टीका कम्युनिस्ट भन्ने राजनीतिक पार्टी र नेताहरू, प्रजातन्त्रको हिमायती भन्ने पार्टी र नेताहरूले आफ्ना चाहिँ एटिट्युडहरू पात्र र प्रवृत्तिमा चाहिँ राष्ट्रियता नदेखाएको र विश्वलाई पनि सम्बन्ध बिगारेको हुनाले चाहिँ नि दलाल राजनीति गरेको हुनाले आज डिप्लोमेसी पोलिटिकल डिप्लोमेसी फेल भयो। एडमिनिस्ट्रेटिभ हाम्रो रिलेसन बिग्रेको हुनाले मिलिट्री डिप्लोमेसीको अप्रोच अगाडि गएको देखिन्छ। अब चाहिँ यहाँले अगाडिदेखि नै उल्लेख गरिराख्नु भएको छ विभिन्न शक्ति केन्द्रहरूको नेपालमा चलखेल चलिराखेको सन्दर्भमा मैले यहाँलाई अगाडि पनि सोधेको थिएँ नि, हाम्रो बाटो चाहिँ अब के त? हामीले चाहिँ अगाडि बढ्दै गर्दाखेरि अब कतै न कतै रूपमा दुवैले आफ्नो पोल्टामा हामीलाई तान्न खोजिराखेको,
तर हाम्रो राजनैतिक नेतृत्वको विश्वसनीयतामाथि यहाँ आफैले प्रश्न उठाइराख्नु भएको छ। हाम्रो कूटनीतिक क्षमतामाथि जसरी हामीले हाम्रो कूटनीतिक शक्तिलाई प्रयोग गर्नुपर्ने थियो त्यो पनि प्रभावकारी नभइसकेपछि सेना मार्फत चाहिँ हामी भारतसँग खुफिया संयन्त्र मार्फत भारतसँग सम्पर्क स्थापित गर्नुपर्ने, संवाद गर्नुपर्ने त्यो स्थितिमा आइपुग्यौँ। यो अवस्थामा चाहिँ बुदागत रूपमा, म कार्यक्रमको अन्त्यमा पनि छु, बुदागत रूपमा अब यहाँले बताइदिनुहोस्, हाम्रो अहिले हाम्रो सार्वभौमसत्ता संरक्षण गर्नको लागि, भौगोलिक अखण्डता संरक्षण गर्नको लागि, हाम्रो स्वाधीनता, नेपाली नागरिकको स्वाभिमान संरक्षण गर्नको लागि आगामी कदमहरू के हुनुपर्छ र के गर्नुपर्छ नेपालले? सर्वप्रथम, नेसनालिटी बिलोङ्स अबभ द पोलिटिक्स, अबभ द डिप्लोमेसी। मैले राष्ट्रियताको जगमा उभिएर राख्ने विचारहरू, मेरा मागहरू, मेरा चाहिँ धारणाहरू त्यो चाहिँ राजनीति र कूटनीति भन्दा फरक हुनेर म राष्ट्रको हितमा जान्छु। तर अन्धो राष्ट्रवादको कुरा होइन। अहिलेको चाहिँ 21औं शताब्दीमा आएर अन्धो राष्ट्रवाद होइन। त्यसैले तीनटा कुराको चाहिँ कन्सेप्टलाई मैले पटक पटकहरू धेरै मेरा आलेखहरूमा र वार्तामा राखेको छु। तीनटा कुरालाई भन्दाखेरि नेपालको संस्कृति विश्वको 30% ओमकार समूहसँग आबद्धता राख्दछ, कल्चर साइड। अर्को चाहिँ हाम्रो नेचर, अहिले विश्वमा आएको समस्या भनेको के हो त, ग्लोबल वार्मिङको कुराहरू अथवा यो वातावरणीय सन्तुलन कायम गर्नुपर्ने कुरा छ भने त्यो आएर संस्कृति, प्रकृति र प्रविधि, कल्चर, नेचर एन्ड टेक्नोलोजी, तीनटा कुरालाई आयामलाई ब्यालेन्स गरेर जाँदाखेरि 21औं शताब्दीका ठुला साना राज्यहरूको बिचमा हार्मोनाइजेसन अथवा हार्मोनी कायम हुने, म्युचुअल अन्डरस्ट्यान्डिङ कायम हुने ठाउँ छ भने अब नेपालको छिमेकी भन्दाखेरि वी क्यान चेन्ज द नेबर, छिमेकी परिवर्तन गर्न गाह्रो हुन्छ। त त्यसमा पनि हाम्रो संस्कारले हामी चाहिँ भारतसँगको हाम्रो चाहिँ क्लोजनेस हाम्रो धेरै रहन्छ र त्यो सम्बन्ध छ भने बिचमा केही भएको छ, केही भारतबाट, केही भारतको चाहिँ अहिलेको सरकारबाट होइन, भारतको जनताबाट होइन, केही 3 दशक यतापट्टि चाहिँ इतिहासलाई मैले स्पष्ट रूपमा अहिले सम्झेर निडर भएर मैले धर्म राखेर बोल्दाखेरि आएर कांग्रेस आएको सरकारले जुन किसिमको चाहिँ आएर माओवादीलाई चाहिँ बढावा दिएर गयो, हतियार दिएर गयो, त्यसले चाहिँ विश्वास गुमाएको हो। आज नेपाली लड्यौं, आज चाहिँ हजारौं चाहिँ अयोग्य माओवादीका साथीहरू गाउँघरमा बसिराखेको छ, देश विकासमा पछाडि परेको छ भने अहिलेको चाहिँ अब के भन्दाखेरि हाम्रो छिमेकी भारतले हिजोका चाहिँ त्यहाँको कांग्रेस आएको सरकारले गरेको गल्तीले गर्दाखेरि जुन नेपालमा सङ्घ उठेको छ, युथहरुमा एन्टी इन्डियन एटिट्युड डेभलप भएको छ, हामीमा पनि धेरै प्रश्न र जिज्ञासाहरू रहेको छ भने त्यसलाई सुधार्ने बेला हो। अहिले चाहिँ जुन आएर चाहिँ प्रधान सेनापति आउँदै हुनुहुन्छ यहाँ सम्मानार्थको लागि उहाँलाई दिने मेसेज के हो कि अब चाहिँ टाई अप भएर जाने हो, भारत र नेपालको संस्कृतिलाई बचाउने, नेपालको चाहिँ रिलेसनलाई बचाउने, नेपालको जुन जहाँ गल्ती भएको छ त्यो गल्ती भएको ठाउँबाट सुधार गरौँ। गल्ती भएको के हो भन्दाखेरि यहाँ आएर बिना अध्ययन ल्याएर आएर हामीलाई चाहिँ जुन किसिमले चाहिँ सेकुलरिजमको कुरा ल्याएर धीरे यो धर्म निरपेक्षता ल्याएको छ, त्यो चाहिँ पश्चिमा राष्ट्रहरू युरोपियनको मुभमा अथवा युरोपियन युनियनको मुभ र पश्चिमा राष्ट्रको चाहिँ यो चालबाजी र षड्यन्त्रमा आएको छ। द्याट सुड बी स्टप्ड, त्यो चाहिँ हुनुपर्छ। यो कुराको लागि साथ दिने कसले त, मैले योभन्दा पहिला पनि भनेको थिएँ, धेरै संसारहरूमा क्रिस्चियनको लागि बोलिदिने चाहिँ इन्टरनेसनल एसोसिएसनहरू छन्, मुस्लिमका लागि छन्, खै त ओमकार गुरुको लागि बोलिदिने संस्था को अब हामीले बोलिदिन्छौँ। यो राजसत्ता भएको भए राजाले बोल्नु पर्थ्यो, राजसत्ता छैन, अहिले चाहिँ ओझेलमा फालिएको छ। आएर महाधिराज सरकार ज्ञानले भन्नुभएको छ त्यो सम्झौता भएको कागज कहीँ न कहीँ होला भन्छ, त्यो कागजको ढुकुटी खोल्ने बेला भएको छ, त्यो कागज जहाँ छ खोल्ने बेला भएको छ। र अहिलेको यो चाहिँ आएर चाहिँ मिलिट्री डिप्लोमेसीको जुन अप्रोच चाहिँ अस्ति रको प्रमुख आएर चाहिँ जुन आरम्भ भएको छ, यसलाई नतिजामुख बनाउन नेपाल र भारतको सम्बन्ध कायम राख्ने र ग्लोबल ह्युमेनिटी अथवा अन्तर्राष्ट्रिय सम्बन्धमा पनि लिगासी मेन्टेन गर्नको लागि अहिलेको चाहिँ यो मूल्यहीन राजनीतिको चाहिँ चालले हुँदैन। यो त आएर देखाउटी राष्ट्रवाद गएको छ, चुच्चे नक्सा आएको छ, उपभोग चाहिँ आएर चाहिँ आएको छैन। त्यो बोर्डर इस्युज, ह्युमेनिटेरियन इस्युजहरू छ, हाम्रो इकोनोमी अहिले फेरि असफल राष्ट्र हुँदैछ, तलब खुवाउने मात्र होइन राज्य सञ्चालन गर्न गाह्रो भएको छ। अब त अर्को चाहिँ आएर असफलताबाट जान्छ, खाना लाउन नपाउने अवस्थाहरू आएपछि मर्था क्या नै कर्ता हुने दिन आउन सक्छ। त्यसैले अहिले भनेको चाहिँ दिस इज द राइट टाइम, म्युचुअल अन्डरस्ट्यान्डिङमा गएर बोर्डर इस्युहरूलाई मिलिट्री डिप्लोमेसीले सम्बोधन गरेर भारत पक्षबाट भएका कमजोरी, नेपाल पक्षबाट भएका कमजोरीहरूलाई फर्गिभनेस
म्युचुअल अन्डरस्ट्यान्डिङमा जानुपर्छ, फर्गिभनेस एन्ड म्युचुअल अन्डरस्ट्यान्डिङमा जानुपर्छ भारत र नेपाल। त्यसको लागि हामी साथ दिन पनि हामी तयार छौँ। कल्चरमा चाहिँ जहाँ संस्कृतिको बचाउँ, हाम्रो प्रकृति पनि बचाउँ र हामी म्युचुअल अन्डरस्ट्यान्डिङमा जाउँ र अहिले चाहिँ च्याकुमा नराखौँ। त्यो आएर चाहिँ अहिले जुन चाहिँ भारत र अमेरिकाको चाहिँ एउटा डिफेन्स प्याकेज भएको छ त्यो भनेको हिन्द महासागरमा कब्जा गराउने हो। अहिले चाहिँ ग्लोबल विश्वको शक्तिहरू आफूमा आएर चाहिँ एकत्रित हुँदैछन्, तर नेपालले चाहिँ अहिले चाहिँ हामीले नन एलाइनमेन्टको रूपमा चाहिँ स्वतन्त्र भएर बस्न सक्यौँ भने, हामी स्वतन्त्र भएर बस्न सक्यौँ भने मात्रै हाम्रो पहिचान, आइडेन्टिटी, इतिहास बाँच्नेछ। भारतमा रहेका गोर्खा रेजिमेन्टको इतिहास बाँच्नेछ। हामी हिन्दू भएको र त्यो बुद्ध भएको इतिहास, ओमकार समूहको पहिचान बाँच्नेछ। नेपालको इतिहास मात्र होइन, विश्वको चाहिँ ओमकार समूहको 30% डाक्टर साहब, खास गरी अहिले कार्यक्रमलाई निर्धारित समय अथवा यहाँलाई हामीले यो संवादको लागि छुट्याएको समय सकिन लागेको कारणले गर्दाखेरि यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, निकै महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यहाँका महत्त्वपूर्ण विचारहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर ठाकुर मोहन श्रेष्ठ। उहाँ सशस्त्र प्रहरी बलको पूर्व अतिरिक्त महानिरीक्षक हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। विभिन्न राष्ट्रिय पत्रपत्रिकामा राष्ट्रको पक्षमा, राष्ट्रियताको सन्दर्भमा, नेपालको सनातन संरक्षणको सन्दर्भमा पनि उहाँका आलेखहरू बारम्बार आइराखेका हुन्छन्। र आज हामीले खास गरी भारतीय सेनाध्यक्षको आसन्न नेपाल भ्रमण र त्यससँग जोडिएका विविध पाटोहरू, चाहे त्यो नेपाल र भारत बीचको सीमा विवादको विषय होस् अथवा अहिले पछिल्लो समय भारत जसरी अमेरिकासँगको निकट सम्बन्ध मार्फत चीनलाई घेर्न खोजिराखेको छ, त्यो सन्दर्भमा नेपालले चाहिँ अब कसरी आफ्नो भूमिका निर्धारण गर्नुपर्छ अथवा नेपालको आगामी बाटो, विश्वको जुन शक्ति तानातानको स्थिति छ त्यसमा चाहिँ नेपाल कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि हाम्रो भूमिका के हुनुपर्छ, हाम्रो अबको बाटो के हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामी उहाँसँग संवाद गर्दै थियौँ। आजको लागि कार्यक्रम तथ्य विश्लेषणलाई निर्धारित समय पनि सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।